हिजो हामीले पढेको थियौं के हो त फिल्टर भन्दाखेरि सबैभन्दा पहिला हामीले हिजो भनेको कुरा के हो त भन्दाखेरि फिल्टरिङ शाब्दिक अर्थमा के हो आफैमा भन्दाखेरि छान्ने कामलाई के भन्छौं हामी फिल्टरिङ अथवा सेपरेसन सेलेक्टिभली हैन दुईटा जस्तै फर एक्जाम्पल कनिका चामल किनेर ल्याए त्यसमा कनिका छ अब बसेर त्यसलाई नाग्लोमा छान्नु काम पनि एक किसिमले फिल्टरिङ हो दैट इज सेलेक्टिभ सेपरेसन सिमिलरली तिमीहरुले चिया छान्नु त्यो पनि फिल्टरिङ नै भयो इलेक्ट्रोनिक्स में के भन्छ भने देयर आर सर्टेन सर्किट्स नभनौं इनफैक्ट एभ्री सिस्टम हैज some filtering properties that means they do selective activities and they separate some signals, they allow some signals to pass and block some signals and of those circuits electromechanical filters haru pani huncha jastै damper circuits haru भयो हैन जस्तै इत्यादि हैन स्प्रिङ्स हरु भयो युज गरेर हामी मेकानिकल फिल्टर्स हरु पनि डिजाइन गर्छौं हैन उनीहरुको सिस्टम ट्रान्सफर फंक्सन डिजाइन गर्छौं रूट लोकस मेथड हरु गरेर हामी उनीहरुको लोकस हरु पनि डिजाइन त्यो चीजहरु हामीले कन्ट्रोल सिस्टममा पढ्यौं हैन इलेक्ट्रोनिक्स मा सर्किट्स देयर आर सर्टेन सर्किट्स स्पेशली पैसिभ सर्किट्स पैसिभ इलेक्ट्रोनिक्स फर एक्जाम्पल आरएल फिल्टर्स हैन आरएल भन्दाखेरि रेजिस्टर इंडक्टर आरएल एल स्ट्यान्ड्स फर इंडक्टर similarly RC R and C stands for capacitor RLC and resistor inductor capacitor तीन मिलाएर हामी फिल्टर्सहरु बनाउँछौं हैन all these circuits they have a certain system transfer function or frequency response which tells us about the behavior or the output for the input signals हैन कुन फ्रिक्वेन्सी मा कस्तो कस्तो किसिमले त्यसले व्यवहार गर्छ वा क्लियर कट भन्यो भने कुन फ्रिक्वेन्सी मा कति गेन प्रोवाइड गर्छ कुन फ्रिक्वेन्सीमा कति गेन प्रोवाइड गर्छ र त्यो जुन गेनको हामी कुरा गरिरहेका छौं त्यो एउटा कम्प्लेक्स गेन हो भन्नु मतलब के भन्दाखेरि त्यसले एम्प्लिट्युडले पनि असर पार्छ र त्यसले फेजलाई पनि असर पार्छ हैन जुन एक्सपोनेन्शियल म्याग्निट्युड छ त्यो म्याग्निट्युड एम्प्लिट्युड अफ द सिग्नल सँग मल्टिप्लाई हुन्छ र सिमिलरली जुन त्यसको एक्सपोनेन्शियल पार्ट या फेज जुन छ या एंगल जुन छ त्यो एंगल चाहिँ के सँग मल्टिप्लाई हुन्छ भन्दाखेरि सिग्नलको फेज सँग मल्टिप्लाई गर्छ र जसले के गर्छ कुनै पनि फिल्टरले इनपुट सिग्नल या इनकमिङ सिग्नलको के गर्छ भन्दाखेरि फेज र म्याग्निट्युड दुईटैलाई असर पार्छ सो हामीले हिजो के भन्दाखेरि एभ्री सिस्टम ट्रान्सफर फंक्शन इज अ कम्प्लेक्स फंक्शन इन इटसेल्फ सो इट हैज अ मैग्निट्यूड फंक्शन मैग्निट्यूड रेस्पॉन्स एंड अ फेज रेस्पॉन्स इज थीटा ओमेगा इज थीटा 2 ओमेगा आउटपुट को फेज रेस्पॉन्स माइनस थीटा 1 ओमेगा इनपुट को फेज रेस्पॉन्स similarly magnitude response is the ratio of magnitudes of output signal divided by magnitude of input signal है यो कुरा चाहिँ हामीले डिस्कस गर्यौं अब हामी कुरा के गर्छौं भन्दाखेरि गेनको कुरा गर्छौं गेनलाई हामीले हिजो के भने भन्दाखेरि अल्फा ओमेगा इज 20 log magnitude of system transfer function magnitude 20 log ले के गर्छ भन्दाखेरि हाम्रो गेनलाई हामीले डेसिबल्समा मेजर गर्न दिन्छ नेगेटिभ अफ द एटेन्युएसन और रेसिप्रोकल अफ द गेन हैन रेशियोमा हेर्ने 1 over tj ओमेगा 1 over magnitude of tj ओमेगा इज आवर एटेन्युएसन र डेसिबल्समा भन्ने भने माइनस अल्फा ओमेगा इज आवर एटेन्युएसन सो गेनले के भन्छ भन्दाखेरि सिग्नल कतिमा गेनले के भन्दाखेरि मुनाफा या प्रॉफिट या कति सिग्नल बढेर आयो त्यो चाहिँ गेन भन्छ एटेन्युएसन त्यसको ठ्याक्क उल्टो कति सिग्नल घटेर आयो त्यसलाई चाहिँ एटेन्युएसन भन्छ है सिग्नल के हुन्छ त घटेर आउँछ सो लेट अस से हामी कुनै सिस्टमबाट हामीले इनपुट सिग्नललाई हामीले यदि पास गर्यौं भने यदि आउटपुटमा हामीले 5 भोल्ट पठाउँदाखेरि हामीले आउटपुटमा 3 भोल्ट या 2 भोल्ट या 1 भोल्ट मात्रै पायौं भने हामी के भन्छौं त हाम्रो सिग्नल एटेन्युएट भयो भनेर भन्छौं या सप्रेस भयो भन्छ या ब्लक भयो भनेर भन्छ कसको फेरि माइक बज्न थाल्यो काइन्डली म्युट गरौँ है गगन सुवेदी गोकर्ण बास्कोटाले मलाई कल गरिरहेछ क्यारे त्यही भएर यस्तो कनेक्टिङ हैन सर म त अलरेडी इन मिटिङ छु त हैन मेरो पनि सर कलिङ
कलिङ देखाइरहेछ सर, म पनि खै यतिकै बसिरहेछु। होइन, तिमीले मलाई मिटिङभित्र छिरेर अनि त्यसपछि मलाई इन्भाइट गरेको हो जस्तो लाग्यो हो। होइन सर, कसैलाई पनि इन्भाइट गरेको छैन, त्यतिकै बसिरहेछौँ मिटिङमा, त्यही पनि कनेक्सन गर्नु। विनिल राज अधिकारी, गोकर्ण बास्कोटे कल गरिराख्नु पर्दैन कि? मिटिङ कल गरेको छैन सर, आफै देखाइरहेछ, त्यतिकै बसिरहेछौँ हामी त यहाँ। सर हामीले त के गर्यौँ, जोइन गरेर डाइरेक्ट आएर बस्या हो कि, हामी केही गरेकै छैन, त्यही पनि कनेक्टिङ देखाइरहेछ। सर म जोइन भइन त हो। सर म जोइनै भइन त। अनि आवाज तिम्रो कसरी आइरहेछ त? अनि आवाज आइरहेछ मेरो? अनि म कसरी बोलिरहेछु त तिमीसँग? सर म यो सर मैले यसरी कनेक्ट गरेको छु कि यो हेडफोन कनेक्ट अर्कै तरिकाले गरेको छु नि। ओके, म्युट गर है काइन्डली। आई एम गोइङ टु म्युट एभ्रीबडी राइट नाउ। हुन्छ सर। के भयो म्युट पनि आछ। ओके, नेक्स्ट कुरा के हामी के भन्थ्यौँ भन्दाखेरि सिग्नल इज सेट टु ह्याभ, फिल्टरले दुईटा काम गर्छ, कि त पास गर्छ कि त ब्लक गर्छ। पास कतिखेर भयो भनेर भन्छौँ भन्दाखेरि यदि सिग्नलमा जुन हामीले जुन फिल्टरमा सिग्नल पठाएको छौँ त्यसले राम्रो गेन पाउँछ, इफ इट इज मल्टिप्लाइड बाई अ हाई गेन, हैन? फिल्टरले त्यसलाई के दिन्छ त, राम्रो गेनले मल्टिप्लाई गरिदिन्छ भने what we say that the signal is passed by the filter. या नर्मलाइज्ड गेन, नर्मलाइज्ड भन्ने बित्तिकै what is do you understand by normalization भन्नु मतलब त्यो भ्यालुको रेन्ज हाम्रो 1 सम्म सीमित हुन्छ है। लेट अस से हाम्रो क्लासरुममा स्टुडेन्टहरूले के गर्यो त, स्टार्टिङ फ्रम 0 कहाँसम्म मार्क्स पाए त 80 सम्म मार्क्स पाए हैन। म्याक्सिमम स्टुडेन्ट्सहरूले पाएको भन्दाखेरि 80 हो। यदि मैले सबैको मार्क्सलाई मैले 80 ले डिभाइड गरिदिएँ भने के हुन्छ त, म्याक्सिमम स्टुडेन्टले पाएको मार्क्स भनेको के हो, 1 हुन्छ। सो द्याट इज द नर्मलाइज्ड रेन्ज। द नर्मलाइज्ड रेन्ज इज अलवेज स्टार्ट्स फ्रम 0 to 1। कुरा बुझिरहेछौ? डु यु अन्डरस्ट्यान्ड मी? व्हाट डु यु अन्डरस्ट्यान्ड बाइ नर्मलाइजेसन? Normalization means to limit the range from 0 to 1. That means the maximum quantity would be 1. So actual जुन रेंज हुन्छ त्यसमा के हुन्छ भने maximum ले यदि डिवाइड गर्यो भने त्यो सधैं normalized quantity हुन्छ र the range would be said to be normalized range. Similarly हामीले फिल्टर को गेन लाई हामीले यदि normalize गर्ने हो भने भन्नु मतलब फिल्टर को maximum gain ले यदि डिवाइड गर्ने हो भने then we would get the normalized gain. Normalized gain कसले पाउँछ त? पास बैंड में पास भइरहेको सिग्नल ले पाउँछ. So if the normalized gain is 1, the signal is said to have passed. Similarly, a signal is said to be blocked if the filter multiplies the signal by a low gain. Right? Decibels में हेर्ने हो भने त्यो low gain सधैं 0 भन्दा कम या नेगेटिभ हुन्छ. 0 अथवा 0 भन्दा कम हुन्छ. है? ठीक छ कुरा बुझ्यो? त्यही कुरा हामीले attenuation को टर्म में भन्ने हो भने a signal is said to have passed if the attenuation is 0 in decibels. Similarly, a signal is said to be blocked if the attenuation is 1. That means nothing is being attenuated. ठीक छ कुरा बुझ्यो? So attenuation र gain लाई हामीले चाहिँ यसरी बुझ्नु पर्यो. Attenuation is the negative of gain in decibels भनेर हामीले बुझ्नु पर्यो. दुईटै खास के हो, एक अर्काको ठ्याक्क उल्टो हो. एकजना लम्बु छ भने लम्बुको उल्टो. ओके, हिजो हामीले पढ्यौं भन्दाखेरि के बेसिक फिल्टर टाइप्स भनेर पढ्यौं. 4 किसिमको फिल्टर्स हामीले पढ्यौं. एउटा लो पास फिल्टर, अर्को हाई पास फिल्टर, अर्को ब्यान्ड पास फिल्टर र अर्को ब्यान्ड स्टप फिल्टर. र तिनका हामीले के गरेका छौं त यहाँ एउटा फिगर बनाएर हामीले डेमोन्स्ट्रेट गरेका छौं. गेन लो पास फिल्टर को गेन के छ त
पास ब्यान्डमा 1 छ. Please remember this is normalized gain that we are talking about. So पास ब्यान्डमा 1 छ भन्नु मतलब सबै सिग्नलहरु पास ब्यान्डमा भएको. पास ब्यान्ड भन्नुको मतलब के हो? All those frequency range in which the signals are passed, that is pass band. So in case of low pass filter, the pass band frequency range would be from 0 to omega c. And what is omega c? As you can see in figure number A, it is the omega c is the cutoff frequency. It is the cutoff frequency. The pass band कहाँ छ 0 देखि लिएर omega c. The pass band मा हाम्रो normalized gain कति छ त 1 छ. All signals are passed in the pass band. So passage signals below a cutoff frequency. त्यो भन्दा माथि जति छन् सबै स्टप भयो भन्नु मतलब हाम्रो गेन कति भयो त्यहाँ 0 भयो. गेन कति भयो त्यहाँ स्टप ब्यान्ड मा गेन कति छ 0 छ. ठीक छ कुरा बुझ्यो? Understood? So low pass filter suppresses or blocks all signal above a cutoff frequency. त्यसको उल्टो or counterpart हाम्रो के छ त high pass filter. High pass filter को के हुन्छ त normalized gain is equal to 1 above the cutoff frequency omega c. So the pass band is infinite. In case of high pass filter, the pass band is infinite, starting from omega c up to infinity. Starting from omega c up to infinity, that is pass band, and stop band is finite, starting from 0 to omega c, that is the high pass filter. Understood? अब कुरा गरौँ हामी ब्यान्ड पास फिल्टर. ब्यान्ड पास फिल्टरमा दुईटा कट अफ फ्रिक्वेन्सीज हुन्छ, ओमेगा 1 र ओमेगा 2. ओमेगा 1 इज कल्ड द लोअर कट अफ फ्रिक्वेन्सी एन्ड ओमेगा 2 इज कल्ड द अपर कट अफ फ्रिक्वेन्सी है. र यो दुईटाको बीचमा यदि सिग्नल पास हुन्छ भन्नु मतलब if the gain is equal to 1, then that is called a band pass filter. Outside these ranges, outside this range, all the signals are blocked. So that means we have a stop band, discontinued stop band. 0 देखि लिएर 1 ओमेगा 1 त्यो पनि स्टप ब्यान्ड हो. ओमेगा 2 देखि लिएर इन्फिनिटी पनि हाम्रो स्टप ब्यान्ड. ठीक छ कुरा बुझ्यो? ठीक छ कुरा बुझ्यो तिमीहरुले? एकछिन है, एक सेकेन्ड. ओके, अब के कुरा गर्दै थियौ भन्दाखेरि ब्यान्ड स्टप फिल्टर. ब्यान्ड स्टप फिल्टर ठ्याक्क ब्यान्ड पास फिल्टर को रेसिप्रोकल हो, उल्टो हो हैन. भन्नुको मतलब के? द फाइनाइट फ्रिक्वेन्सी रेन्ज फ्रम ओमेगा 1 टु ओमेगा 2, अपर कट अफ देखि लिएर लोअर कट अफ सम्म, त्यो चाहिँ हाम्रो स्टप ब्यान्ड हो. र पास ब्यान्ड चाहिँ डिस्कन्टिन्युड छ. पास ब्यान्ड चाहिँ के छ? डिस्कन्टिन्युड छ. भन्नु 0 टु ओमेगा 1 पनि पास भइराछ र ओमेगा 2 देखि लिएर इन्फिनिटी पनि पास भइराछ. भन्नुको मतलब के? ओमेगा 1 मा टु ओमेगा 2 बाहेक अरु सबै फ्रिक्वेन्सीजहरु चाहिँ के भइराछन् त? पास भइराछन्. कुनैलाई सिलेक्टिभली हामीले छानेर रोकेको हो, भेदभाव गरेर त्यसलाई चाहिँ हामीले रोक्दिएको हो. र यतापट्टि के छ त? कुनै एउटा खास फ्रिक्वेन्सी रेन्जलाई चाहिँ हामीले के गरेका छौं? माया गरेर पास गरेको हो ब्यान्ड पासमा. अरु सबैलाई हामीले के गरेका छौं? स्टप गरिदिएका छौं. ठीक छ? So these are the basic filter types that you must understand. अब यो फिगरमा जति पनि मैले ड्राइङ्सहरु गरेका छौं यसमा के देखिरहेको छ नि? तिमीले शार्प लाइन्सहरु, स्ट्रेट लाइन्सहरु देखिरहेछ है. पास ब्यान्डमा एकनासको हामीले 1 बनाएको छौं. पास ब्यान्ड हाम्रो के देखिरहेछ त? पुरै फ्ल्याट देखिरहेछ 1. इट इज एज इफ इन द पास ब्यान्ड जति पनि सिग्नल छन् सबैले गेन 1 पाउँछन् भनेर यहाँ लेखिरहेछ. सिमिलरली यो फिगरले त्यही बताइरहेछ. सिमिलरली स्टप ब्यान्डमा के बताइरहेछ भन्दाखेरि स्टप ब्यान्डमा जति जुन सिग्नलहरु आउँछन्, स्टप ब्यान्डमा पर्ने जति सुग्ने सिग्नल्सहरु छन् सबै 0 ले मल्टिप्लाई हुन्छ, टोटली हराएर जान्छ, विलीन भएर जान्छ. त्यो चाहिँ बताइरहेछ यहाँ. र सिमिलरली यहाँ के बताइरहेछ भन्दाखेरि पास ब्यान्ड र स्टप ब्यान्डको बीचमा एउटा युनिक, एउटा फिक्स्ड, one and only एउटा फ्रिक्वेन्सी छ, दैट इज कल्ड द कट अफ फ्रिक्वेन्सी छ. त्यो भन्दा यता स्टप ब्यान्ड, त्यो भन्दा उता पास ब्यान्ड एकदम रिजिड है, त्यसलाई रिजिड भनेर भन्छ. दैट मीन्स देयर इज अ भेरी एब्रप्ट ट्रान्जिसन फ्रम पास ब्यान्ड टु स्टप ब्यान्ड.
भनेर यो सबै फिगर्स A B C D यो चारवटै फिगर्समा त्यस्तै देखाइएको छ. These are ideal filter characteristics. All filter characteristics shown in previous slides are ideal filter characteristics. That means which are flat pass. यो सबै हामीले हिजो डिस्कसन गरेको छौं. आज मैले स्लाइडमा त्यसलाई अलि अर्गनाइज गरेको कारणले मैले चाहिँ हल्का तिमीहरुलाई त्यसको बारेमा बताइरहेको छु. Flat pass band हुन्छ. These are ideal. That means what do we understand by a flat pass band? That means the gain is uniform. Although this gain is high, this gain is uniform. सबैले एक नासको uniform gain भेटाउँछन् for all frequencies in the pass band. हैन? That is what has been assumed in case of ideal filters. Similarly, flat stop band. Although this stop band is a low gain area, तराई हो यो, हैन? Stop band तराई हो. Flat pass band चाहिँ एउटा टिबेट या प्लेट्यू हो, हैन? तर स्टप ब्यान्ड पनि युनिफर्म छ भनेर हामी भन्नु मतलब जति पनि स्टप ब्यान्डमा छन् सिग्नल सबै 0 ले मल्टिप्लाई भएको छ, एक नासले टोटली सप्रेस्ड भएको छ भनेर हामीले बुझ्यौ है. कुरा बुझ्यो? र त्यो पनि हामीले आइडियल फिल्टर खोजेको छौं. त्यो पनि हामीले के गरेको थियो? आइडियल फिल्टर्सको क्यारेक्टरिस्टिक भनेको छ. अब यो चाहिँ हामीलाई चाहिए आइडियल त कस्तो हुन्छ? हामीलाई चाहिएको चिजलाई हामी आइडियल मान्छौं नि, हैन? जसलाई हामीले आइडल मान्छौं, जसबाट हामीले मार्गदर्शन लिन्छौं, जसको क्यारेक्टरिस्टिक्स हामीमा होस् भनेर चाहन्छौं, त्यसलाई हामी आइडियल भन्छौं. So obviously these are characteristics that we would require in a filter. Why do we require such characteristics in a filter? भन्दाखेरि फ्ल्याट पास ब्यान्ड भयो भने के फाइदा हुन्छ त? Can somebody answer me that? यदि फ्ल्याट पास ब्यान्ड हुने हो भने फाइदा के हुन्छ? Ganesh Kumar Mahato, can you answer this question? What is the benefit of having a flat pass band? Ganesh Kumar Mahato, what is the benefit of having a flat pass band? Ganesh Kumar Mahato. Hello. Hazur Ganesh Kumar Mahato. What is the benefit of having a flat pass? Please remember, hey class ma dhyan diyo. यसरी म suddenly कसैलाई पनि randomly म क्वेशन सोध्ने गर्छु, यो मेरो बानी छ. र त्यतिखेर यदि रेस्पोन्स आएन भने, सुतेको थाहा पाइयो भने I will kick you out of the meeting. है? गणेश कुमार महतो तिम्रो दुईटा डिभाइसबाट लगइन छ. मोबाइलले टाढा राख्यो. छैन सर. ल यो क्वेशनको आन्सर गर न. Why do we require a flat pass band? Why do we require that? Required frequency को attenuation चाहिँ सर कम हुन्छ नि त फ्ल्याट भयो भने. के हुन्छ? Required frequency को attenuation चाहिँ हुँदैन सर. त्यहाँ चाहिने फ्रिक्वेन्सी सबै पास हुन्छ, नचाहिने सबै ब्लक हुन्छ. त्यो त युनिफर्म होस् चाहे नहोस्, हैन? हाई गेन हुने बित्तिकै सबै पास हुन्छ, हैन? तर युनिफर्म नै चाहिँ हामीलाई किन चाहिएको फ्ल्याट पास ब्यान्ड? क्वालिटी फिल्टर को लागि हो. क्वालिटी फिल्टर गर्नको लागि राम्रो. एक किसिमले ठीक छ, क्वालिटीको कुरा यहाँ ठीक छ है, क्वालिटीको कुरा ठीक छ. तर बट क्यान यु बी मोर प्रिसाइज रिगार्डिङ दिस? संदेश आचार्य, क्यान यु आन्सर दिस? सर ग्रेटर रेंज अफ सिग्नल फ्रिक्वेन्सी चाहिँ पठाउनको लागि कसले बोलिरहेछ? सर लक्ष्मी चाउ. ग्रेटर के रेंज हैन? रेंज त हाम्रो त्यही हो. पास ब्यान्डको जति रेंज हो त्यो भन्दा बढ्ता हामीलाई चाहिएकै छैन, हैन? पास ब्यान्ड हामीले बनाएकै किन हो भन्दाखेरि त्यो भन्दा बाहिर हामीलाई कोही चाहिएको छैन, रेंजको कुरै छैन यहाँ. सर सबै सिग्नलहरु उति नै एम्प्लिफाई होस् भनेर हो. सबै सिग्नल भन्दा पनि सबै फ्रिक्वेन्सी कम्पोनेन्ट्सहरुलाई बराबरी एम्प्लिफाई गर्छ, That is correct. But why do we need to amplify each frequency components by the same factor? Why? कसैलाई 1, कसैलाई 1.5, कसैलाई
लेट अस से 0.9 ले मल्टिप्लाई गर्दाखेरि फरक पर्छ कि पर्दैन? सिग्नल डिस्टोर्टेड नहोस् भनेर सर। Oh, this is the right answer. This is the right answer. Please remember that, for example, अब हामीले फोरियर सिरिज, फोरियर ट्रान्सफर्म इत्यादिहरू पढ्दाखेरि हामीले त्यसबाट निचोड निकाल्नु पर्ने कुरा के हो भन्दाखेरि कुनै पनि सिग्नलले जुन रूप धारण गर्छ, जुन शेप पाउँछ, त्यो शेप के हुन्छ भन्दाखेरि इट इज अ पर्फेक्ट ब्यालेन्स अफ अल फ्रिक्वेन्सी कम्पोनेन्ट्स। फ्रिक्वेन्सी कम्पोनेन्ट्सहरू जुन प्रोपोर्सनमा एकअर्का आएको छ त्यो प्रोपोर्सनहरू डिस्टर्ब गरिएन भने त्यो सिग्नलको शेप जस्ताको तस्तै रहन्छ। यो कुराहरू म्युजिक प्ले गर्ने म्युजिकहरू जसले म्युजिक बजाउँछन्, जसलाई म्युजिकको बारेमा ज्ञान छ, त्यो कुराहरू उनीहरूले मजाले बुझ्छन्। यो कुरा भन्नु मतलब कुनै पनि म्युजिक कम्पोज गर्दाखेरि लेट अस से जुन अक्टेभ्सहरू छ, उनीहरू कुन कुन नोट्सहरू कसरी कसरी कहाँ युज गर्ने त्यो चिज उनीहरूले त्यो ध्यान दिनै पर्छ। त्यो अलिकति पनि नोट्सहरू माथि तल भयो भने के हुन्छ त म्युजिक बिग्रेर जान्छ, बजाउन खोजेको चिज बज्दैन, अर्को थोक बज्दिन्छ, हो कि हैन? एम आई राइट? हु आर द म्युजिशियन? म्युजिशियन को छ यो क्लासमा? को छन् म्युजिशियन यो क्लासमा? सर सिकारु मात्रै हो, म्युजिशियन त कोही छैन। सिकारु मात्रै? जे होस् बजाउन त बजाउँछ नि आज। को? अनिश बस्नेत? दिनेश बन छ हाम्रो क्लासमा। ल, गिटारिस्ट हो? गिटारिस्ट हो। मिलन पनि छ, गिटार बजाउँछ। ओके, ल ठिकै छ। सो मैले भन्न खोजेको कुरा अहिले के छ भन्दाखेरि जस्ट एज म्युजिक इज कम्पोज्ड बाई a perfect balance of notes, similarly all signals are composed of frequency components in the exact proportion, and that proportion must not be disturbed. उनीहरुको स्पेक्ट्रमले के बताउँछ? उनीहरुको स्पेक्ट्रमले त्यो प्रोपोर्सन बताउँछ, कसको कति प्रोपोर्सन। ठीक छ, कुरा बुझ्यो? that should not be disturbed. If that is disturbed, then there will be distortion in the signal shape, है? र फ्ल्याट पास ब्यान्ड, अब त्यो पास ब्यान्डमा हामीले त्यहाँबाट छिराइरहेछौँ त्यो सिग्नललाई, हैन? त्यो सिग्नललाई त्यहाँ फिल्टरबाट पास भइरहेछ। if that filter disturbs that proportion by multiplying with different multiplicative factors, हैन? या by multiplying with different gains each of the different frequency components, then what will happen? There will be distortion. So to prevent distortion of the signal transmitted, of the signal that has been passed through the filter, okay, what we require? We require a flat pass band. We require a flat pass band. ठीक छ, कुरा बुझ्यो? यो कन्सेप्ट नबुझेको कोही छ अहिले? मैले भनेको कुरा नबुझ्ने कोही छ भने म फेरि दोहोऱ्याइदिन्छु। सबैले बुझ्यो? बुझ्यो सर। सर एकचोटि फेरि भनिदिनु न। एक शब्दमा भन्नु पर्ने हो भने फ्ल्याट पास ब्यान्ड किन चाहिन्छ भन्दाखेरि डिस्टोर्सन नहोस् भनेर। डिस्टोर्सन नहोस् भनेर। डिस्टोर्सन कहिले हुन्छ? जब फ्रिक्वेन्सी कम्पोनेन्ट्सहरूले डिफरेन्ट गेनहरूले मल्टिप्लाई गरियो भने। एउटै गेनले कि त सबैलाई 1 ले मल्टिप्लाई गरिदियो, कि त सबैलाई 2 ले मल्टिप्लाई गरिदियो, कि त सबैलाई 4 ले मल्टिप्लाई गरिदियो भने त्यो जुन स्पेक्ट्रमको शेप छ त्यो चेन्ज हुँदैन फ्रिक्वेन्सी डोमेनमा, र सिमिलरली टाइम डोमेनमा वेभ फर्मको शेप चेन्ज हुँदैन। त्यही भएर डिस्टोर्सन प्रिभेन्ट हुन्छ यदि फ्ल्याट पास ब्यान्ड भयो भने। बस दैट इज द थिङ। सिमिलरली अब हामी आयो, फेरि कुरा के आयो? व्हाई डु वी रिक्वायर अ फ्ल्याट स्टप ब्यान्ड? पास ब्यान्ड त ठीक छ, हाम्रो पास भइरहेको सिग्नलमा डिस्टोर्सन नहोस् भने। स्टप ब्यान्ड त हामीले चेक दिएको छौं, स्टप ब्यान्डलाई त हामीले रोक दिएको छौं, त्यो पनि फ्ल्याट चाहिँ किन चाहियो हामीलाई? Can somebody answer this question? Why do we require a flat stop band? Lalit Prasad Joshi. भर्खरै आएको सर म। भर्खरै आएको हो? खै आज कति जना छन् पार्टिसिपेन्ट्स? सर हजुर सहित 48। अनि को बीएक्स 4th इयर छैन कि बीएक्स 3rd इयर छैन, को छैन? दुईटै छन् सर, तर मिक्समा त्यति 48 पुगे। ओके ओके सर एकजना दिनेश बन भन्ने छैन हो। दिनेश बन भनेर चाहिँ
एब्सेन्ट भइरहेको त्यतिकै उसको कामै गरिरहेको छैन दिनेश वानले चाहिँ दिनेश वानको पर्मानेन्टली एब्सेन्ट भइरहेछ हो उसलाई यहाँ निकालिराखेको छ अब माइक्रोसफ्टले नि निकालेको हो कि के हो ऊ नै छैन उसलाई एड गरिदिनु पर्यो दिनेश वनलाई दिनेश वानलाई ओके के खोइ त दिनेश वनले कहिले मेसेज केही गरेर सोधेको छैन त मलाई उसले भनेको छैन त्यही पनि ऊ निक्लेको जस्तो लाग्यो मलाई ओके म हेरिदिन्छु हुन्छ सर ओके सो म कसलाई सोधेको थिएँ ललित प्रसाद जोशी भर्खरै आएको त्यसैले कसलाई सोधौँ रनिश देवकोटा why do we need a flat stop band in the first place रनिश देवकोटा एकै सिग्नल एकैचोटी स्टप होस् भन्नको लागि सब ठ्याक्कै सिग्नल एकैचोटी स्टप होस् भनेर ओके द्याट इज समहाउ करेक्ट तर चाहिँ के चाहिँ नहोस् भनेर चाहिँ हामी होस् त यो ठिक छ स्टप होस् त्यही त चाहेकै छ के चाहिँ नहोस् भनेर हामीले फ्ल्याट स्टप ब्यान्ड खोजेको के चाहिँ नहोस् भनेर हामीले फ्ल्याट स्टप गरेको छ अनवान्टेड सिग्नल चाहिँ पास नहोस् भनेर सर हो अनवान्टेड सिग्नल्सहरुको पुच्छर नआओस् भनेर हामीले जति पनि पढेको छौं के पढेको छौं हामीले फेरि फोरियर सिरिजको कुरा गरे भने टाइम फ्रिक्वेन्सी रेसिप्रोकालिटी भनेर हामीले पढेको थियौं हैन र त्यसमा हामीले के भनेको थियौं भन्दाखेरि यदि टाइम डोमेनमा टाइम लिमिटेड गर्यो भने त्यसको फाइनाइट ड्युरेसन सिग्नल भयो भने त्यसको स्पेक्ट्रम कस्तो हुन्छ इन्फाइनाइट हुन्छ इन्फाइनाइट ड्युरेसन ब्यान्डविड्थ हुन्छ कसको बजिरहेछ म्युट गर काइन्डली प्लिज म्युट योरसेल्फ ओके के भन्दै थिएँ मैले भन्दाखेरि हेलो फ्ल्याट स्टप भन्दाखेरि कुनै पनि अनवान्टेड सिग्नलको टेल एन्ड पनि नआओस् भनेर व्हाट डु वी अन्डरस्ट्यान्ड बाइ टेल एन्ड भन्दाखेरि एभ्री फाइनाइट ड्युरेसन सिग्नल हैज एन इन्फाइनाइट bandwidth that means they have their tails extending everywhere right they have their tails extending everywhere let me draw it okay आज कति स्लो छ ल्यापटप भइ नै रहेछ नि यो एउटा फाइनाइट ड्युरेसन सिग्नल हो रेक्ट सिग्नल it is a finite duration signal and its Fourier transform is what
Can somebody answer me what is the Fourier transform of a rect signal? Sir, sync signal. Oh. Yes. The Fourier transform of a rect signal is a sync signal. र सिंक सिग्नल को के छ खासियत अलिकति रफ भइरहेछ तिमीहरु यो फिगरलाई टोलरेट गर है के भइरहेछ त इन फ्रिक्वेन्सी डोमेन इट्स ब्यान्डविड्थ इज फ्रम 0 to infinity. Its bandwidth is from 0 to infinity. Right? This is a time limited signal. It is starting from 0 to, or let us say minus t1 to minus t2. Let us say minus t1 to plus t1, let us say, and this is the limit of this finite limit time limited signal. So in frequency domain, what we see, it's in frequency domain, it is infinite bandwidth. It is infinite bandwidth. So this is the tail end. यसको अब मैले यहाँ एउटा विन्डो भित्र यसलाई म सीमित गर्दिने हो भने this is the essential bandwidth of the signal. यस भित्र मेजोरिटी अफ द फ्रिक्वेन्सी कम्पोनेन्ट्सहरु छन् तर त्यो भन्दा बाहिर के छ त सिग्नलको पुच्छर छ यो सिग्नलको पुच्छर कहाँसम्म जान्छ त इन्फिनिटी सम्म जान्छ त्यो सिग्नलको पुच्छरलाई पुरै सप्रेस गर्नलाई हामी के गर्नु पर्यो त हामीलाई फ्ल्याट स्टप ब्यान्ड चाहियो जीरो एकनासले ओमेगा सी देखि लिएर कट अफ फ्रिक्वेन्सी लिएर इन्फिनिटी सम्म सबै फ्रिक्वेन्सी कम्पोनेन्टहरुलाई सम्पूर्ण रूपले हामीले स्टप गर्नलाई हामीले के चाहियो त 0 देखि लिएर इन्फिनिटी सम्म गेन कति चाहियो 0 चाहियो यदि लेट अस से हामीले ओमेगा सी देखि लिएर लेट अस से 20 गीगाहर्ट्ज सम्म मात्रै 0 राख्यो र त्यो भन्दा अगाडि हामीले टोलरेट गर्यो भने स्टिल देयर विल बी सम टेल लेफ्ट and that will cause, albeit minimal, there will be interference and that cannot be discounted in the long term. So that's why we need a flat stop band to completely suppress interference. Right? Agi kura flat pass band kina chahiyo to prevent distortion, flat stop band kina chahiyo to prevent interference. Okay? Okay. अब लास्ट लेक्चर है अब लास्ट चाहिँ क्यारेक्टरिस्टिक आइडियल फिल्टरको के भन्दाखेरि स्टीप कट अफ भन्दाखेरि के देयर इज सडन और एब्रप्ट ट्रान्जिसन फ्रम पास बैंड टु स्टप बैंड एन्ड वाइस वर्सा व्हाई डू वी नीड दिस For the same reason as the second one, to prevent interference. भन्नु मतलब जुन सिग्नल हामीलाई चाहिएको छैन त्यो हामीलाई we are very much clear about that we do not want them. हैन अलिकति पनि त्यसमा टेल एन्डहरु आउँदै नआओस् भनेर for that purpose we need a steep cutoff. So फिल्टरले दुईटा चीज गर्ने हो एउटा चाहिँ पास गर्ने हो अर्को चाहिँ स्टप गर्ने हो सो पास गर्दाखेरि युनिफर्म गेन हुनु पर्यो स्टप गर्दाखेरि एकदम कम्प्लिटली स्टप गर्नु पर्यो त्यो चीज चाहिँ आइडियलमा चाहिएको हुन्छ practical filters. Now this figure is about practical filters. As you can see that a practical filter will have, I will draw over here.
ओके यो अब अलि स्मुथ भएन है, स्मुथ भएन, मैले जतिसम्म कोर्न सके त्यतिसम्म कोरेर मैले देखाएँ। दिस वुड बी द क्यारेक्टरिस्टिक अफ अ सेभिसेभ फिल्टर। अस्ति हिजो मैले देखाएँ। या एलिप्टिकल फिल्टर यिनीहरूको क्यारेक्टरिस्टिक यस्तो छ। के भयो त भन्दाखेरि पास ब्यान्डमा पनि के छ त रिप्पल छ र लो पास स्टप ब्यान्डमा पनि के छ त रिप्पलहरू छ है। र यहाँ के छ त देयर इज अ ट्रान्जिसन ब्यान्ड, ठीक छ। भन्नु मतलब के, एउटा कट अफ फ्रिक्वेन्सी हामीले खोजेका थियौँ त्यस्तो छैन। यहाँ एउटा सर्टेन रेन्ज छ है, एउटा सर्टेन रेन्ज छ जबसम्म चाहिँ सिग्नल पास ब्यान्डबाट स्टप ब्यान्डसम्म ट्रान्जिसन गरिरहेको हुन्छ। यो बिचको सिग्नलहरू के हुन्छ, अलिकति पास पनि भइरहेको हुन्छ, अलिकति स्टप पनि भइरहेको हुन्छ, त्यो एम्बिग्युटी हुन्छ। In practice, real filter characteristics are they have non-uniform stop band. Stop band is also non-uniform. Okay, they have non-uniform pass band. The pass band is also non-uniform. There might be ripples. या अरु कुनै फिल्टर, लेट अस से बटरवर्थ फिल्टर को कुरा गर्ने भने बटरवर्थ फिल्टरमा यस प्रकारले हुन्छ। यस प्रकारले हुन्छ। भन्नु मतलब हाम्रो पास ब्यान्डमा पनि ग्रेजुअली घटिरहेछ र स्टप ब्यान्डमा पनि ग्रेजुअली घटिरहेछ र ट्रान्जिसन ब्यान्ड पनि ग्रेजुअल है, ठीक छ। सो यो बटरवर्थ फिल्टरको क्यारेक्टरिस्टिक त्यो के हो, बटरवर्थ, चेबिसेभ, एलिप्टिकल, अरू हामी डिस्कस पछि पढ्दै जाँदाखेरि सबै हेर्दै जान्छौँ, सबैको बारेमा डिजाइनमा पनि पढ्छौँ। तर तिनीहरूको के हुन्छ, नन युनिफर्म पास ब्यान्ड हुन्छ। सिमिलरली रोल अफ को बारेमा कुरा गरौँ, there is no abrupt change, there is a gradual roll off from the pass band to the stop band and from the stop band to the pass band. Okay, so cut off frequencies हुँदैन, बरु के हुन्छ, ट्रान्जिसन ब्यान्ड्सहरु हुन्छ, बरु के हुन्छ, ट्रान्जिसन ब्यान्ड्सहरु हुन्छ। सो अब चाहिँ हामीले त्यसो भए के नियम बनाउनु पर्यो प्र्याक्टिकल फिल्टरको लागि, के स्पेसिफिकेसन गरिदिनु पर्यो। So in the pass band we specify by a minimum attenuation. In the pass band we specify in the pass band we specify a maximum attenuation. See over here, alpha max. This is our specification for the pass band. यो भन्दा बढ्ता attenuation हुनु हुँदैन पास ब्यान्ड। एउटा मतलब हामीले के राख्दियो, एउटा फ्लोर राख्दियो। यो भन्दा बढ्ता एटेन्युएसन भयो भने हामीलाई मान्य हुने छैन। दिस इज नट एक्सेप्टेबल, दिस फिल्टर विल बी डिस्कार्डेड। ओके, सो दैट इज द स्पेसिफिकेशन फॉर द पास बैंड, अ मैक्सिमम एटेन्युएशन। सिमिलरली फॉर द स्टॉप बैंड there is another specification which is what, a minimum attenuation, alpha min. Alpha min. So minimum attenuation is the specification for the stop band. त्यहाँ जुन रिपल हुन्छ स्टप ब्यान्डमा, त्यो रिपल चाहिँ अल्फा मिन भित्र सीमित हुनु पर्यो। सिमिलरली हाम्रो पास ब्यान्डमा जुन रिपल हुन्छ त्यो हाम्रो अल्फा म्याक्स भित्र लिमिटेड हुनु पर्यो, सीमित हुनु पर्यो। सिमिलरली we have specified a transition band omega p and omega s. Omega p and omega s. What is omega p? It is the end of the pass band. This is where the pass band ends. What is omega s? This is where the stop band starts. This is where the stop band starts. So omega p till omega s is our transition band. Similarly, hamro high pass filter ma, which is the transition band starting from omega s till omega p. Okay, that is our transition band. Similarly, in case of band pass filters,
and band stop filters, we have two transition bands. One is omega S1 till omega P1 and another is omega P2 till omega S2. Okay, or S upper. Lower भनेर पनि हामी define गर्न सक्छौं हैन. Transition band lower, transition band upper. So we have two transition bands. So there is gradual roll off, there is non-uniform pass band, and there is non-uniform stop band, and we have certain specifications, and I will underline these specifications. Minimum attenuation is our specification for the stop band. Maximum attenuation is our specification for the stop band, and then we have transition bands for the roll off, and they are designated by two frequencies, omega P and omega S. अब ध्यान दिने यहाँ एउटा कुरा मैले सेन्टेन्स के हाल्दिएको छु भन्दाखेरि ideal filter characteristics are impossible to realize in real circuits. अहिलेसम्म जति पनि रियल वर्ल्ड फिल्टर्सहरु डिजाइन गरिएका छन् कसैले पनि आइडियल फिल्टरलाई 100% अटेन्ड गर्न सकेको छैन. फर एक्जाम्पल मैले तीनटा फिल्टरहरुको अहिले नाम लिए, बटरवर्थ फिल्टर, शेबिसेभ फिल्टर, एलिप्टिकल फिल्टर है. बटरवर्थ फिल्टरको क्यारेक्टरिस्टिक कस्तो हुन्छ भन्दाखेरि पास ब्यान्ड र स्टप ब्यान्ड युनिफर्म हुन्छ, अलमोस्ट युनिफर्म हुन्छ, त्यहाँ रिपलहरु हुँदैनन्. जस्तै मैले फिगर नम्बर बी को माथि जुन ओभरले गरेर कोरेको छु त्यसमा मैले रिपल देखाएको छैन. यो बटरवर्थ फिल्टरको क्यारेक्टरिस्टिक हुन्छ. भन्नु मतलब पास ब्यान्ड र स्टप ब्यान्ड अलमोस्ट युनिफर्म छ. तर के छ भन्दाखेरि एउटा चीज हामीले पायौं युनिफर्म पास ब्यान्ड युनिफर्म स्टप ब्यान्ड पायौं, तर के पाएन भन्दाखेरि जुन रोल अफ जुन छ त्यो हाम्रो धेरै नै ग्रेजुअल छ, अलि टोपी खस्ने उकालो छैन, त्यो बिस्तारै झर्दै गरेको ओरालो छ. जस्तै फर एक्जाम्पल धरानबाट इटरी झर्दाखेरि जुन बिस्तारै ओरालो हुन्छ त्यस्तो टाइपको ओरालो छ. देयर इज नो ग्रेजुअल रोल अफ. दैट मीन्स द ट्रांजिशन बैंड इज वाइड इन केस अफ बटरवर्थ फिल्टर. अब त्यसको ठ्याक्क उल्टो शेबिसेभ फिल्टरमा जाने हो भने शेबिसेभ फिल्टरमा स्टप ब्यान्ड पास ब्यान्डमा रिपलहरु छन्. भन्नु मतलब दैट इज नोवेयर युनिफर्म, दैट इज नोवेयर युनिफर्म, बट द रोल अफ इज स्टीप. एब्रप्ट त छैन तर स्टीप चाहिँ छ. दैट मीन्स द ट्रांजिशन बैंड इज भेरी स्मॉल. द ट्रांजिशन बैंड इज very small. Omega S minus omega P is very small in case of Chebyshev filter. Similarly, elliptical filter मा पनि अझै स्टीप हामी पाउन सक्छौं, तर के हुन्छ त रिपल बढेर आउँछ, रिपल बढेर आउँछ. सो हाम्रो प्र्याक्टिकल फिल्टर डिजाइन्सहरुमा के हुन्छ भन्दाखेरि एउटा चीजलाई बनाउन खोजे अर्को चीज बिग्रिन्छ. पास ब्यान्डलाई सपार्न खोजे ट्रान्जिसन ब्यान्ड वाइड हुन जान्छ. ट्रान्जिसन ब्यान्डलाई हामीले सानो पार्न खोजे के हुन्छ, पास ब्यान्ड स्टप ब्यान्डमा रिपल देखिन थाल्छ. सो यो ट्रेड अफ छ प्र्याक्टिकल फिल्टर्समा. दैट्स व्हाई none